शं शनैश्चराय नमः। प्रस्तुत छ 2079 साल भाद्र 25 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नु। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल भाद्र 25 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर 10 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यला अथवा पूर्णिमा तिथि दिउँसो 3:50 त्यसपछि प्रतिपदा तिथि रहनेछ। शतभिषा नक्षत्र पूर्वाह्न 10:50 त्यसपछि पूर्व भाद्रपद नक्षत्र रहनेछ। आज धृति योग अपराह्न 5:16 त्यसपछि गण्ड योग रहनेछ। बवकरण दिउँसो 3:50 त्यसपछि बालवकरण राति 3:02 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो वार्षल पूर्व, योग निदिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 4:10 कुम्भ राशि, त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:46 हुनेछ। सूर्यास्त साँझ 6:14 रहेको छ। आजको व्रत चाड पर्वहरूमा पूर्णिमा चेपाङ चोनाम पर्वको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8:55 देखि पूर्वाह्न 10:28 पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:35 देखि दिउँसो 3:09 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको जाति हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:21 देखि बिहान 8:55 रहेको छ। चरबार बेला दिउँसो 12:02 देखि दिउँसो 1:35 रहेको छ। अमृतबार बेला दिउँसो 3:09 देखि दिउँसो 4:43 रहनेछ। लाभबार बेला साँझ 6:16 देखि बेलुका 7:43 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड मेष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरले आज सकारात्मक भावमा गोचर गर्दै गरेको अवस्था रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको केही कलात्मक प्रतिभाको प्रस्तुत गर्न सक्ने दिन रहेको छ र तपाईँको कुनै पनि आधिकारिक महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ र आज विशेष राम्रा व्यक्तिहरूसँगको नजिकपन पनि बढ्न सक्ने दिन हो भने काम कार्य वा आर्थिक पक्षमा कुनै पनि नकारात्मक परिस्थिति थियो भने त्यो समस्याहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज केही सृजनशील क्षमता पनि बढ्न सक्ने र साथीभाइहरूसँग निकटपन बढ्न सक्ने दिन रहेको छ र कुनै रमाइलो क्षेत्रहरूमा
तपाईँ सामेल हुन सक्ने दिन हो। आज घरका जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। घरायसी काम कार्यहरूलाई पनि सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। आज विशेष दैनिकी जीवनचर्यामा काम गर्नेहरूका लागि न्यून श्रमबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। कार्य योजनाहरू पनि अझ राम्रोसँग अगाडि बढ्नेछन्। आज श्रमिक वर्गहरूका लागि उचित मूल्य प्राप्त गर्न सक्ने समय बन्नेछ। कुनै पनि सामाजिक आज सहयोगी काम कार्यको क्षेत्रमा तपाईँ सामेल हुन सक्ने दिन हो भने वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक गतिमा अगाडि बढ्नेछ। साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर तपाईँले धैर्यपूर्वक बढ्नुपर्ने समय रहेको छ। हतार चाहिँ नगर्नुहोला। भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आर्थिक पक्ष सकारात्मक छ। पारिवारिक जीवनमा एकअर्काप्रति राम्रो वातावरणमा तपाईँहरू घुलमिल भएर बढ्न सक्ने दिन रहेको छ। आज विशेष प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय छुट्याएर बढ्नुहोस्। आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि तपाईको पढाइ पक्ष सकारात्मक रूपमा बढ्नेछ भने सामान्य स्वास्थ्यका कुरामा विचार पुर्याएर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिमी, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा केही फुर्सदिलो महसुस गर्न सक्ने समय रहेको छ र आध्यात्मिक जीवनतर्फ पनि मन जान सक्ने दिन हो भने उन्नति प्रगतिका लागि केही राम्रा योजनाहरू बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज कुनै रमाइलो क्षेत्रहरूमा पनि सहभागी हुन सकिन्छ। आज तपाईको गर्दै भन्दै आएको काम कार्यको क्षेत्र सबल रहन सक्ने दिन रहेको छ र आज आफ्नो घर परिवारका लागि पनि केही समय छुट्याएर बढ्दा आज पारिवारिक सम्बन्धको पक्ष पनि अझ राम्रो बन्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज सहकर्मीहरूबाट पनि केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा कार्य कौशलपनमा निखारपनको अनुभूति गर्न सक्ने दिन पनि हो भने आज केही राम्रा सूचनाहरू पनि प्राप्त गर्न सकिन्छ। आज विशिष्ट कामहरू पनि बन्न सक्छ वा विशिष्ट काम बन्ने केही मार्ग खुल्न सक्ने दिन पनि हो भने आज विशेष तपाईमा कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो रहेको छ। गरेको लगानीहरूबाट पनि तपाईले केही फाइदा निकाल्न सक्ने दिन रहेको छ। कार्य वातावरण सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। व्यावसायिक विकासका योजनाहरूमा पनि तपाईँ लागि पर्न सक्ने समय रहेको छ। कारोबारको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन हो भने कतै गुमेको धन छ भने त्यो धन उठाउनका लागि पनि आजको दिन सकारात्मक नै रहनेछ र आज आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तु जोड्ने कुरामा किनमेल जस्ता गतिविधिहरू पनि हुन सक्ने दिन रहेको छ। आज विशेष परिवारका सदस्यहरूको आवश्यकतालाई पनि थोरै ध्यान दिएर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धको पक्ष एकअर्कामा राम्रो नै बन्नेछ। आज सन्तानबाट केही सहयोग लिएर बढ्न सक्ने दिन पनि हो। कार्य व्यावसायिक तनाव असरहरू प्रेम सम्बन्धमा नपार्नु जाति हुनेछ। आज प्रेमिल माहौल सृजना गरेर बढ्ने कोसिस गर्दा तपाईका लागि दिन राम्रो हो। आज केही यात्राहरू पनि बन्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा पनि सकारात्मक रहनेछ भने आज तपाईको स्वास्थ्यले साथ दिन सक्ने दिन हो। समग्रमा दिन लाभदायी रहेको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईका लागि दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले विशेष राम्रो समयलाई पर्खिएर बढ्नु राम्रो हुनेछ। आज कार्य व्यावसायिक क्षेत्रमा केही शान्त केही राम्रो वातावरण महसुस गर्न सक्ने दिन हो। धेरै बलभन्दा पनि तपाईले बुद्धिको सही सदुपयोग
गरेर बढ्न सकिने समय रहेको छ। केही इज्जत प्रतिष्ठा बढ्ने कार्यहरूमा तपाईँ सामेल हुन सक्ने दिन पनि रहेको छ। आज अतिथिको रूपमा कतै सेवा सत्कारको क्षेत्रमा सहभागी पनि हुन सकिन्छ। आज केही नयाँ व्यक्तिहरूसँगको भेटघाटले केही खुसी महसुस गर्न सक्ने दिन पनि बन्नेछ। जीवनप्रति सचेत र कार्ययोजनाहरूमा आफैमा स्थिरपनका साथ बढ्न सक्ने दिन हो भने आज विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आत्मसम्मान पनि बढ्न सक्ने दिन हो भने आज गरिब दीन दुखी प्रति केही सहायताको भावना वृद्धि हुन सक्ने दिन पनि रहेको छ। तात्पर्य परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि तपाईँ लागि पर्न सक्ने दिन हो। सामाजिक क्षेत्रमा आज जिम्मेवारीहरू भने केही थपिन सक्ने समय पनि रहेको छ। कार्य वातावरण तपाईँले अनुकूल महसुस गर्दै बढ्न सक्ने, बोली र व्यवहारमा पनि सुधार आउन सक्ने दिन हो भने आज कार्य व्यापारमा सानातिना रुकावट बाधाहरूले त्यस्तो नराम्रो असर गर्छ भन्ने चाहिँ छैन। त्यसैले आफैमा सकारात्मक सोचका साथ आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। आज आय आम्दानी पक्ष सामान्य रूपमा बढ्नेछ भने लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। पारिवारिक सम्बन्धका लागि आज पारिवारिक व्यवहारिक कुराका लागि केही समय खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ र पारिवारिक केही उत्सवपूर्ण वातावरणले मनलाई खुसी पनि गराउन सक्छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज केही सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट पनि केही साथ सहयोग मिल्न सक्छ वा आफैमा पनि आज लगनशील भएर बढ्न सक्ने दिन हो भने तपाईँको स्वास्थ्य खानपिन र आहार विहारले स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। क्यान्सर, कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका कतिपय रोकिएका कामहरू अगाडि बढ्न सक्छन् र भोलिका लागि अझ राम्रो केही योजना बन्न सक्ने, दीर्घकालीन योजनाहरू बनाउन सक्ने दिन रहेको छ। आज तपाईँले जति मेहनत गर्नुहुन्छ त्यसको परिणाम प्राप्त गर्न सक्ने, मेहनत खेर नजान सक्ने दिन हो र कुनै काम कार्य वा आर्थिक पक्षमा लिएको ठोस निर्णयले केही जीवनमा सकारात्मक परिणाम मिल्दै जान सक्ने समय रहेको छ। आज विशेष आकस्मिक रूपमा केही लाभ प्राप्त हुन सक्ने वा आकस्मिक रूपमा केही खर्च बढ्न सक्ने दिन पनि रहेको छ। आफ्नो आत्मबलमा भने थोरै कमी महसुस गर्न सक्ने दिन हो। मनमा दोधारपनको अनुभूति हुन सक्छ। त्यसैले मनलाई दह्रो बनाएर धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। आज कतिपय योजनाहरू चाहिँ पुरा नहुन सक्छन्। योजना बनाएर त्यत्तिकै अधुरै पनि रहन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो। कार्य वातावरण खोजे अनुसार चाहिँ नहुन सक्छ, तर पूर्ण रूपमा नराम्रो हुन्छ भन्ने चाहिँ छैन। तपाईँले कार्य वातावरणलाई राम्रो अनुकूल बनाएर बढ्ने कोसिस गर्नुपर्नेछ। समयको महत्त्वलाई ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज घरायसी समस्याहरूलाई पनि केही समाधानका लागि तपाईँ अग्रसर रहेर बढ्न सक्ने दिन रहेको छ भने आज विशेष धेरै महत्त्वकांक्षी योजनाहरू चाहिँ नबनाउनुहोला। ठिक्क आफूलाई व्यवहारमा सन्तुलित राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आज लगानी गर्ने कुरामा चाहिँ धेरै हतार पनि नगर्नुहोस्। कतै नराम्रो क्षेत्रमा लगानी भइदिन सक्छ। कारोबार ऋण लेनदेनका कुरामा भने तपाईँले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। खर्च केही बढ्न सक्ने दिन पनि हो भने पारिवारिक सम्बन्धको पक्षमा सामान्य समस्याहरू भने रहन सक्छन्। आजको दिनमा ती समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो, तर तपाईँले अनावश्यक प्रेम मामिलाबाट तपाईँ जोगिएर बढ्नुपर्ने छ भने आज विशेष विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मनमा स्थिरतामा कमी आउन सक्ने दिन हो भने सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। आज शारीरिक रूपमा भने थोरै शिथिलताको अनुभूति गर्न सक्ने दिन हो। त्यसैले आफूलाई रेस्ट लिएर बस्नु पनि राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष विपरीत लिङ्गीप्रति केही आकर्षण बढ्न सक्ने दिन हो। तपाईँ पुरुष हुनुहुन्छ भने महिला हुनुहुन्छ भने पुरुष वर्गबाट आफ्नो काम कार्यको क्षेत्रमा दैनिकी जीवनचर्यामा केही साथ सहयोग अनुभव गर्न सक्ने दिन रहेको छ। र आज विशेष व्यावसायिक क्षेत्रमा सामान्य दबावहरू पनि रहन सक्छन् र पनि तपाईँ आफैबाट केही राम्रो कार्यको सुरुवात पनि हुन सक्ने दिन रहेको छ। आज तपाईँले विशेष आध्यात्मिक आस्थाका साथ बढ्नु राम्रो हुनेछ। व्यक्तित्वको केही प्रशंसा बढ्न सक्ने दिन हो भने मोज मस्तीका कुराहरूमा मन जान सक्ने, भोग विलासका कुरामा पनि मन जान सक्ने समय रहेको छ। खेलकुद जस्ता गतिविधिहरूमा पनि केही समय खर्चिन सक्ने दिन रहेको छ। आज तपाईँले जीवन परिवर्तनका लागि केही नयाँ योजनाका साथ बढ्नुपर्ने दिन हो र केही नयाँ योजनाहरू पूर्ण सक्ने समय पनि रहेको छ। श्रमिक वर्गहरूका लागि आज श्रमको मूल्य प्राप्त गर्न सक्ने समय बन्ने छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै रहन सक्ने दिन हो। कार्य वातावरण अनुकूल नै महसुस गर्न सक्ने समय रहेको छ र पनि आज विशेष आफैमा केही हेलचक्राइले गर्दा चाहिँ कतिपय कार्यहरू अधुरै रहन सक्छन् कि त्यो कुरामा सजग रहनुहोस्। आफू स्थिर योजनाका साथ लगनशील भएर सकारात्मक मार्गमा बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्ने समय बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी सकारात्मक रहन सक्ने दिन हो। गरेको लगानीबाट पनि मुनाफा हुन सक्छ र पनि आज भोग विलासका कुरामा कतै खर्च भइदिन सक्छ कि त्यो कुरामा चाहिँ तपाईँले थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि बन्नेछ। आज विशेष तपाईँको साथीभाइहरूसँग पनि निकटपन बढ्न सक्ने साँझको समयमा साथीभाइहरूसँग कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी हुन सकिने समय पनि रहेको छ। दिनचर्या केही रमाइलो र आनन्दमा बिताउन सकिन्छ। आज वैवाहिक सम्बन्धको पक्षमा पनि एकअर्कामा साथ सहयोग निकटपन बढ्न सक्ने समय हो भने सामान्य यात्राहरू पनि हुन सक्छन्। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँको स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। समग्रमा दिन लाभदायी देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईँ भित्र रहेको सकारात्मक ऊर्जाले समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय छ र वर्तमान परिस्थितिहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। शत्रु पक्षलाई पराजित गर्न सक्ने दिन हो भने आफ्नो सर्भिसको क्षेत्रमा आज केही राम्रो कामहरू पनि बन्न सक्ने समय रहेको छ। दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो, तर काम गर्दै जाँदाखेरि सामान्य चुनौती वा सामान्य समस्याहरू खेप्नुपर्ने अवस्था आउला भन्न चाहिँ सकिन्न। आजको दिन विशेष काम कार्यहरूलाई पूरा गर्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज कारोबारहरूका क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने दिन हो। ऋण लेनदेनका कुराहरूलाई पनि मिलाएर बढ्न सकिने समय रहेको छ। आफैमा हिम्मत, साहस र निर्णय क्षमतामा वृद्धि हुन सक्ने दिन रहेको छ र आज आफैमा थोरै फुर्सदिलो महसुस पनि गर्न सक्ने दिन हो। यसैले गर्दाखेरि परिवारप्रति र आफ्नो घर व्यवहारिक कुराहरूलाई मिलाउनका लागि केही समय खर्चिन सक्ने दिन पनि बन्नेछ। कृषि, चौपाई वा पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँको राजनीति जीवन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज तपाईँको केही यात्राहरू पनि हुन सक्छन्। व्यावसायिक क्षेत्रमा सामान्य चुनौती नै रहे तापनि आज केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट फाइदा हुन सक्ने दिन हो भने आज तपाईँको कुनै क्षेत्रमा रोकिएको धन छ भने त्यो धन प्राप्त गर्न सक्ने दिन हो, तर आफूले कोसिस गर्नुपर्नेछ। बोलीमा थोरै कडकपन बढ्न सक्ने दिन हो, त्यो कुरामा सुधार गर्नुहोला। रिस आवेगलाई थोरै कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ भने आज प्रतिस्पर्धाको क्षेत्रमा भने केही सफलता मिल्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धको कुरामा हेर्दा प्रेमीको साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो। पारिवारिक जीवनमा केही सुख शान्ति मिल्न सक्ने, परिवारका लागि केही समय जुटाएर बढ्नुपर्ने समय छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक रूपमा बढ्नेछ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असरहरू भने देखिँदैन, त्यसैले आफू लगनशील भएर बढ्ने कोसिस गर्दा दिन राम्रो नै छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे
बे नम यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका साथीभाइ र आफन्तजनहरूसँग निकटपन बढ्न सक्ने दिन पनि हो र आफ्नो प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईँले केही समय खर्चिएर बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो परिवारका लागि पनि केही समय दिएर बढ्न सक्ने दिन हो भने आज कार्य व्यस्तताबाट तपाईँले विशेष केही समय फुर्सदिलो प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज आफैमा चलाखीपन क्रिएटिभपन बढ्न सक्ने दिन रहेको छ। तपाईँको आफ्नो मेहनतले गर्दा केही सम्मान स्थान प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईँको तेज कार्य गर्ने शैलीले तपाईँलाई आफैलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारिताका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो र आज केही क्रिएटिभ सोचका साथ दिनको सुरुवात गरेर बढ्न सकिने समय रहेको छ। गरिब दीन दुखी प्रति केही सहायताको भावना पनि बढ्न सक्ने दिन हो। आफ्नो कार्यक्षेत्रमा सकारात्मक प्रभाव बढाउन सकिने समय रहेको छ। दिन केही फुर्सदिलो हुँदा आज विशेष कुनै रमाइलो क्षेत्रहरूमा पनि तपाईँ सहभागी हुन सक्ने दिन रहेको छ। गोचर पक्ष सकारात्मक रहनेछ भने सकारात्मक परिणाम पनि प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस गर्दा लाभ प्राप्त हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने दैनिकीय आय इन्कम पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। तपाईँको योजना अनुसार अगाडि बढ्दै जाँदाखेरि पारिवारिक साथ सहयोग हौसला मिल्न सक्ने समय रहेको छ र परिवार बीच केही भलाकुसारी गरेर तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ। आज विशेष तपाईँको प्रेम सम्बन्धमा प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन रहेको छ भने वैवाहिक सम्बन्धको पक्षमा सुधार आउनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक रूपमा बढ्न सक्ने दिन हो। रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। स्वास्थ्य पक्ष अनुकूल नै रहेको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष लामो समयदेखिको कुनै पनि काम कार्यको परिणाम प्राप्त गर्न सकिने समय रहेको छ। यो कुराले पनि मनलाई थोरै खुसी दिन सक्ने दिन हो र आफ्ना साथीभाइहरूलाई केही समय दिएर केही खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। साथीभाइसँग निकटपन बढ्न सक्ने दिन हो भने आज विशेष घरायसी काम कार्यको क्षेत्र कुनै अधुरै छन् भने त्यो घरायसी व्यवहारिक कुराहरूलाई तपाईँले मिलाएर बढ्न सकिने समय रहेको छ र आज पारिवारिक केही खुसी मिल्न सक्ने दिन रहेको छ र आज विशेष कुनै पनि पुराना घटनाहरूले चाहिँ मनलाई थोरै भावुक बनाउन सक्छ कि कुनै निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्छ कि यी कुरामा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज आर्थिक कार्य व्यावसायिक क्षेत्रमा कुनै कुरामा निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कार्य जिम्मेवारीहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने दिन रहेको छ। आज अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला, कतै धोकामा पनि पर्न सकिन्छ। विगतका उद्यमबाट प्राप्त सफलताले आज मनलाई थोरै खुसी दिन सक्ने समय रहनेछ। आफैमा आत्मविश्वासका साथ बढ्नु पर्ने दिन हो भने आज ईर्ष्या गर्ने व्यक्तिहरू चाहिँ पछि लाग्न सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। व्यवसायी वर्गहरूले विशेष कारोबार ऋण लेनदेनमा सामान्य विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज कसैलाई धन दिँदै हुनुहुन्छ भने त्यो कुरामा ख्याल गर्नुहोस्, तपाईँको हातबाट फुत्किएको धन फिर्ता नहुन सक्छ। आज विशेष तपाईँको घरायसी काम कार्यहरू भने बन्न सक्ने दिन रहेको छ। पति पत्नी बीचको सम्बन्धको पक्षमा सामान्य रूपमा बढ्न सक्ने दिन हो। आज पारिवारिक जीवनमा सामान्य समस्याहरूलाई तपाईँले सुधारका लागि समय दिएर बढ्ने कोसिस गर्दा पारिवारिक सम्बन्धको पक्षलाई मिलाएर बढ्न सकिने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि भने आज मनमा स्थिरतामा थोरै कमी महसुस गर्न सक्ने, पढाइ पक्ष त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा सामान्य मानसिक पीडाहरू भने रहन सक्छन्, बढी सोचाइहरू आइपर्न सक्छन्।
सक्छ। यी कुरामा ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि धेरै नराम्रो दिन होइन, मध्यम रूपमा अगाडि बढ्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफन्तजन, परिवार, दाजुभाइ, दिदी बहिनी बीचमा केही निकटपनको अनुभूति हुन सक्ने वा निकटपन भएन भने पनि केही वार्तालाप हुन सक्ने समय रहेको छ र छरछिमेकसँग पनि नजिकपन बढ्न सक्ने दिन रहेको छ। आजको दिनमा तपाईँले थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। कुनै धार्मिक कार्यको योजना बन्न सक्छ वा आजको दिनमा कुनै यात्राको योजना बन्न सक्छ वा सानातिना यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। आज आफ्नो खुसीका लागि तपाईँले समय निकालेर बढ्नु राम्रो हो। हुन त आज केही फुर्सदिलो महसुस पनि गर्न सक्ने समय रहेको छ। आज काम कार्यहरूलाई अगाडि बढाउन सक्ने, दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो। जीवनमा प्रगतिका लागि केही नयाँ कुराको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आज विशेष आफैमा कम्युनिकेसन पावर बढ्न सक्ने समय रहेको छ। अन्य व्यक्तिहरूसँग आज केही वार्तालापहरू हुन सक्ने दिन पनि रहेको छ। आज साहसीपन, पराक्रम बढ्न सक्ने दिन हो। प्रतिस्पर्धाको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँले गरेको काम कार्यको क्षेत्रमा उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। इष्टमित्रमा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। विशेष गरिब दिन दुखीहरूप्रति केही सहयोग गरेर बढ्नुहुन्छ भने मन खुसी रहन सक्ने दिन पनि हो भने आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि, चौपाए दोपाएको क्षेत्रबाट लाभ मिल्नेछ। राजनीतिक सामाजिक जीवन सकारात्मक रहनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक पक्ष राम्रो नै देखिन्छ। केही फाइदा उठाउन सक्ने दिन हो भने आज कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुन्छ, कुनै कार्यको योजना बनाउँदै हुनुहुन्छ भने ती योजनाहरू पछि गएर पूर्ण हुन सक्छन्। आज पारिवारिक बीच व्यवहारिक पक्ष राम्रो हुन सक्ने दिन हो भने आज परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जानेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सुन्दर लाग्न सक्छ। स्वास्थ्य अनुकूल रहन सक्ने दिन हो। समग्रमा दिन लाभदायी रहेको छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईँको बोली र व्यवहारमा सकारात्मक प्रभाव बढ्न सक्ने समय रहेको छ। आफ्ना आफन्तजन, परिवार, कुल कुटुम्बसँग नजिकपन बढ्न सक्ने दिन हो भने आज आर्थिक पक्षमा केही लाभ प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन हो र कुनै घरायसी काम कार्यहरू अधुरै छन् भने ती काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सकिने समय पनि रहनेछ। आज कार्यक्षेत्रमा केही नयाँपनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। रोकिएका कामहरू पुनः प्रारम्भ हुन सक्ने समय रहेको छ र दिन केही फुर्सदिलो बन्न सक्ने र मनोरञ्जनका कुराहरूमा पनि आज मन जान सक्ने समय रहेको छ। आज तपाईँको महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउनका लागि केही राम्रो दीर्घकालीन कार्यमा तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ। प्रभावशाली व्यक्तिहरूसँग निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। कार्य वातावरण सकारात्मक छ, त्यसैले तपाईँले विशेष लाभ लिने कोसिस गर्नुहोस्। आफ्नो योजनाहरूलाई अगाडि बढाउने कोसिस गर्नुहोस्। सबैबाट साथ सहयोग लिएर बढ्दा तपाईँको दैनिकी जीवन सहज रूपमा अगाडि बढ्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। ऋण लेनदेनका कार्यहरूमा केही सहजपनको अनुभूति गर्न सकिने समय रहेको छ। आफूसँग भएको धनको उचित ठाउँमा लगानी पनि हुन सक्छ। आज आय आर्जन पक्ष सकारात्मक रहन सक्ने दिन हो भने आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा सुधार आउनेछ। आफैमा आत्मविश्वास बढ्न सक्ने, आफैमा सद्आचरण बढ्न सक्ने दिन पनि हो। तपाईँहरू
पति पत्नी बीचको सम्बन्धको पक्षमा केही सुधार आउन सक्ने र भावनात्मक कुराहरू सेयर हुन सक्ने दिन पनि हो भने आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही खुसी अनुभव गर्न सक्ने दिन रहेको छ भने आज माया प्रेमका कुरामा कठिनाइहरू बिर्सिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ भने आज स्वास्थ्यमा कुनै समस्याहरू थिए भने केही हदसम्म सुधार आउन सक्ने समय बन्नेछ। आज विशेष तपाईको दिन राम्रो नै रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ एक्वारियस कुम्भ राशि। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईको दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो र धार्मिक कार्यहरूमा पनि मन जानेछ। आज यात्राका केही योजनाहरू पनि बन्न सक्ने समय रहेको छ। आज आफैमा केही खुसी अनुभव गर्न सक्ने, केही काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि हो र आज केही सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सकिने समय पनि रहेको छ। कार्यक्षेत्रमा कुनै पनि तनावहरू थियो भने तनाव समस्याहरूमा कमी आउन सक्ने दिन पनि हो र आफैमा सृजनशील क्षमता बढ्न सक्ने समय पनि रहेको छ। दैनिकी जीवनयापनमा केही सकारात्मक परिवर्तन अनुभव गर्न सक्ने दिन रहेको छ। दिन फुर्सदिलो महसुस गर्ने हुँदाखेरि आफ्ना साथीभाइ आफन्तजनहरूसँग पनि केही निकटपन बढाउन सकिने समय रहेको छ। प्रेम सम्बन्धका लागि पनि केही समय दिएर बढ्न सक्ने दिन हो भने आज गरेका काम कार्यहरू चाहिँ प्रशंसा योग्य बन्नेछन्। आज घर गृहस्थ जीवनका कार्यहरू अधुरै छन् भने ती कार्यहरूलाई पनि पूरा गरेर बढ्न सकिने समय रहेको छ। भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफन्तजनहरूसँग केही भलाकुसारी हुन सक्छ वा साथीभाइहरूसँग केही निकटपन बढ्न सक्ने दिन पनि रहेको छ र कार्यमा सहजताका साथ अगाडि बढ्न सक्ने दिन हो। आज तपाईको सामाजिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक रूपमा बढ्न सक्ने समय छ। आफ्नो काम कार्यलाई लिएर कुनै लापरवाही आफैमा पनि नगर्नुहोला। तपाईले धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। कारोबार मिलाउनका लागि दिन राम्रो छ भने आज व्यावसायिक पक्ष तपाईको सकुशल नै देखिन्छ। आज तपाईको योजनामा अगाडि बढ्नका लागि पारिवारिक साथ सहयोग समर्थन हौसला प्राप्त गर्न सक्ने समय छ। मिठो मिष्ठान्न भोजनको केही योग बनिरहेको अवस्था रहेको छ भने प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि आफूभित्र रहेको ज्ञान कलाको सही सदुपयोग गर्न सक्ने समय छ। आज जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। समग्रमा दिन राम्रो हो। तपाईले राम्रो योजनाका साथ बढ्ने कोसिस गर्दा राम्रो नै बन्नेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दैनिकी जीवनयापनमा थोरै सहजतापनको अनुभूति गर्न सकिने समय रहेको छ। तर आर्थिक खर्चका कुरामा भने तपाईले केही विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। दिनलाई राम्रो बनाउनका लागि आध्यात्मिक आस्थाका साथ बढ्ने कोसिस गर्नुहोला। केही लामो दूरीको यात्राको योजनाहरू पनि बन्न सक्छन्। आजको दिनमा तपाईले विशेष मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नुपर्ने छ। किनभने सामान्य मानसिक तनावहरू भने आर्थिक कुरालाई लिएर वा यात्राका कुरालाई लिएर वा आफैमा पनि व्यक्तिगत जीवनमा केही पीडाहरू हुन सक्ने दिन हो। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। र पनि कतिपय समस्याहरूलाई तपाईले आफ्नो संवादका माध्यमबाट समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईको आय इन्कम पक्षमा भने त्यस्तो असर देखिँदैन, तर केही खर्च बढ्दिन सक्ने दिन हो। आज थोरै रिस आवेगलाई पनि कन्ट्रोल गर्नुपर्ने छ। अन्य व्यक्तिहरूसँग कुराकानी गर्दा विशेष ख्याल गरेर बढ्नुहोला। आज सामान्य नराम्रो मान्छेहरूको सङ्गत पनि बढ्न सक्छ। त्यो कुरालाई केही घाटाको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्छ। यो कुरामा ख्याल गर्नुहोला। मानसिक रूपमा केही विचलन अस्थिरतापनको महसुस गर्न सक्ने दिन हो। त्यो कुरामा ख्याल गर्नुहोस् भने गर्दै गरेको काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। मनमा केही निराशापनको अनुभूति गर्न सक्ने दिन हो। आज नगरेको गल्तीहरूको आरोप लाग्न सक्छ। यो कुरामा ख्याल गर्नुपर्ने छ। आज बहुमूल्य वस्तुहरू पनि हराउन सक्छन्। यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ।
तर मैले यसो भन्दै गर्दा सबै क्षेत्रमा नराम्रो हुने रहेछ भनेर चिन्तित नहुनुहोला। आज सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ छैन। तपाईँ सजग रहेर मेहनतका साथ आत्मविश्वासका साथ बढ्नुहुन्छ भने तपाईँको दैनिक जीवनयापन सहज रूपमा अगाडि बढ्नेछ। थोरै सजग चाहिँ रहनुहोला। पारिवारिक सम्बन्धको पक्षमा आज एकअर्काप्रतिको भावनामा बुझेर बढ्नुपर्ने समय छ, सहयोगी भएर बढ्नुपर्ने समय छ भने सम्बन्धमा प्रेम सम्बन्धमा चाहिँ केही दूरी बढ्न सक्छ कि त्यो कुरामा ख्याल गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र त्यति राम्रो देखिँदैन। सवारी साधनहरूको उपयोग गर्दा थोरै ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रगोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।